Guys, welcome back to my new video. आज हामी चराहरू हेर्नको लागि बर्ड पार्कमा जाँदै छौं। एकदमै एक्साइटेड छौं हामी। So, let's go. Hello my friend. How are you? Guys, you can see it here. मजाले खाना आइरहेको छ मेरो हातमा। अनुसार यो चाहिँ कमल लोटसको फुल हो अनि यो पात हो एकदमै ठुलो फराकिलो छ 1 मिटर भन्दा पनि बढी छ मैले पहिलोचोटि देख्दै छु साथीहरु मैले चराहरुलाई 5-600 जतिको खाना खुवाइसके त्यसैले मलाई असाध्यै पछ्याइरहेका छन् Alright guys, मलाई यो रातो चराहरु क्या दामी लाग्यो यो चराको नाक हामी बाहुनहरुको भन्दा पनि एकदम लामो छ है साथी रिसाए जस्तो लाग्यो मलाई बट एनीवेज गाइस सबैलाई खुसी राख्न सकिन्न क्या एट्र्याक्टिभ लाग्यो मलाई यो रातो कलर ओ माय गॉड चराले हेलो पनि भन्दो रहेछ हामी ट्राई गरिरहेका छौं नमस्ते भन्छ कि भन्दैन भनेर नमस्ते फ्रेन्ड नमस्ते आश्चर्य भए म चराले पनि नमस्ते भन्दो रहेछ थ्यांक यू गाइज आजको हाम्रो यात्रा यही समाप्त हुन्छ